गाइस अनि स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलको फेरि पनि अर्को नयाँ ब्लगमा. हिजोको भिडियो हिजो बेलुकासम्मको भिडियो त देख्नु भइहाल्यो यहाँभन्दा अगाडिको भिडियोमा है. अनि अहिले चाहिँ त्यसको नेक्स्ट डे रहेको छ. कहिले म बिहान उठेर बढाले बाबु हाँसतिर मैले देखाइहालेँ. मधु भाँडै दिँदैछ, कान्छी दिदी खाना बनाउनु लाग्दैछ, मम्मी बाख्रा चलाउनु जानुभएको, जेमी जान्छ फेरि कम्प्युटर क्लास गएछ है. बाबा चाहिँ मोबाइल हेरेर बसिरहनु भयो. जेसन दिदी चाहिँ तल भएर भयो बाख्रा भैँसी हाल्नको लागि भनेर. अनि मैले आजको भ्लग फेरि पनि स्टार्ट गरिसकेँ. हेर त मसिनो मसिनो गिठा मात्र यो गिठा चाहिँ हिजै पकाइराखेर राखेको साथीहरू आज बिहान धुनु भएको बाबाले धुनु भएको हो कि कान्छीले धुनु भएको. अलिअलि तितो तितो हुन्छ, मिठो हुन्छ. भ्याकुर भनेर चाहिँ कस्तो हुन्छ र यस्तै हुन्छ. मैले याद नगरेको भएर भ्याकुर मिठा भ्याकुर हुने भ्याकुर खाएन होला. बाबु त यता अस्ति मैले त जगल ठुल्याले डोकोमा बोकेर ल्याएर दिएको थिएँ बगाना घाँस. कम्प्युटर क्लासबाट आउनुभयो जेन साँच्चै. हेरी गर्नु लागेको त तैँले जेन्साको ऊ त्यो मन छ भन्थ्यो अनि त्यही भएर अनि जेन्साको मागेर सेभ गर्दै थियो अनि तेरो मन छ होला ले त मोबाइल. यसरी सुतेर बसिरहेको ब्रेकफास्ट आयो रे साथी. के हो झोलमा चुरुङमा पार्थे कि नखाइकन जेन्सा बहिनीलाई पठाएर बसेको. हामी यस्तो माया गर्छौँ जेन्सा बहिनी. ममा यति हो भाँडा थियो त भाँडाको कति चाहिँ हुन्छ त अनि धेरै थियो. खै हाम्रो राति खाने मान्छे थाहा हुन्न कति आएछ राति एउटा एउटा खाएर आएको. ए हजुरले नि पिउनु भएको यस्तरी चाहिँ खाइन्छ एकैचोटि खान्छ कि कान्छु एक पिसान्छ मोबाइल अन गर्दा गर्दै गइहाल्यो नि. मुखको निकालेर कहाँ कपमा हाल्यो कि त्यसले फेरि खायो. सानोको नाकमा गयो अलिक तातो तातो हातमा चाहिँ के भएको आज हेरे बित्तिकै तपाईँको घाँटी तातो हुन्छ. A few hours later.
ले जान लगाएको जुत्ता लाउनु लगाएको होला कि छिटो गर्न अहिले मानवीलाई स्कुलबाट लिएर आउनु फेरि के हुन्छ सिमरन नि गह आज सिमरनको बाबा घर छै छैन देखेन यसलाई चोकमा राख्नु अनि फेरि त्यो दुईजनालाई लिएर त्यही चोकमा बस्नु यसलाई पुऱ्याएर अनि बोल्न आउनु चढाएर बोल्नु एकछिन बोल्नु सक्नु अरे आइतबार जाने भनेर अब एक महिना पैसा अनि भयो म गएँ है के गर्न आउने एक बाबुको भात खुवाइमा आउनु अनि के हो र सानो गरे नि ठुलो गरे नि ए ठुलो गरे नि सानो गरे नि जम्मैलाई बोल नि के हो कहाँ कहाँ राख्ने नि मानबिला अनि ल राम्रोसँग जानुहोस् बाई बाई अँ घुमेर फेरि बेलुका त फेरि हेलो म त वापस आएँ भन्ने क्या पुगेर खबर गरे ल ल बाई म त गिटा देखाउनै बिर्सेछु खानै बिर्सेछु ओ खै गिटा ए भित्र राखिसकेको हो म त भित्र राखौँ है भनेर त सुनेर अहँ राखेको गिटा खानु पर्यो साथीहरू गिटा हिजो मैले देखाएको थिएँ नि है हिजोको भिडियोमा काटेको पनि म अलिकति देखाउने छु अहिले हिजोको भिडियो काटेको अलिकति राखिदिन्छु म हेर्नु होला गिटा हेर्नु यो अलिक साह्रै पाकेछ क्या नि त्यो भएर टुक्रा भयो अहिले टिकटक बनाउन त्यसले टिकटक बनाउनु लाग्यो क्या मोबाइल हजार यता आइज न हेर न चियाङ खानु निकाल्नु भएन त्यस्तै
The next day. Babu, John, my sister, is going to John Roon. Jaga chupu lara khela ra bossi the arna lo. Babu, bani ka Roon alai. Hello, sir. Hello, Ali. Next day, bossi the. Hey, bossi. Ite to bola. Continue bola. Lagte chhi kina mani. Ite bola. Ite bola. Ite bola. Tin got it up, guys, and I just got it. Eh, गर्मी पनि साह्रै बढ्यो साथीहरु त्यही भएर त गर्मीको कारणले गर्दा फेरि के त छोरी त चलो भित्र खाजा बनाउन लागेको बाबु उठिहाल्यो अघि सम्म मतल सुतेर आतेर खाजा बनाइदिन लाग्यो उठ्यो अहिले त दिदीसँग पनि मान्दैन मान्नु भयो के मैले समाते घरि नै चुपो लाग्यो बस्यो अनि त्यही पनि गर्मीले होला साथीहरु टाउको दुखेर अ टाउको दुखेर भिडियो शूट गर्न पनि कस्तो गाह्रो भयो है साथीहरु आजको दिन त मलाई त इज बेलका बाट हल्का हल्का दुखे थियो आज त झन् टेन्डर टाउको दुखेको भयो हजुर सबै हालिदेऊ के कस्तो टाउको दुखेको बाबु पनि उठ्यो अहिले त दुई तिन घन्टा सुत्यो अनि उठ्यो अनि हामी चाहिँ यहाँ चाउमिन बनाएर खानु लागेको अब मिसाउँदा केही छैन त्यो अन्डा हालेर चाउमिन बनाएर खानु पर्यो भनेको अनि मही खानु पर्यो भनेको यस्तो भोक लाग्छ साथीहरू गर्मी भयो है के भन्नु के लास्टै गर्छ यहाँ अन्डा पाक्दैछ सबै हाल न बाबु चाहिँ फेरि बनिँदै साथीहरू अनि यता चाहिँ हाम्रो खाजा रेडी भइसकेको छ साथीहरू सादा चाउमिन हो यो चाहिँ अन्डा मात्र राखेर बनाएको देख्न सक्नुहुन्छ हाम्रो खाजा चाहिँ है अब झिङ्गा है मजाले निदाएपछि सुताइदिन्छ क्या अनि त्यो ब्याग चाहिँ किन तल हो नि छोरीले चाहिँ अघि मेकअपहरू सबै भएको अलिअलि रहेको मेकअपहरू निकालेर लगाएको थियो त्यही भएर झोला त्यहाँ छ एउटा झोला चाहिँ तल भुइँमा राखेछ अनि थर्मसमा चाहिँ के होला त्यो चाहिँ थर्मसमा राख्नुभएको भन्नु होला यहाँ चाहिँ छोरीले मोटर चलाएकोबाट चिसो पानी भरेर ल्याएर आएको छ अनि त्यहाँ सिरान चाहिँ म अघि यहाँ बाबुसँग सुतेको थिएँ कि त्यही भएर चाहिँ त्यस्तो छ यो लुगाले यता गरिदिउँ बाबुको साइडमा गरौँ नुन लाग्यो ला? छोरीले पकाएको भन्यो कि अन्डा त मैले भुटेको हो बाँकी रहेको चाहिँ छोरीले गरेको छ त्यो यस्तो गर्मी छ है छोरी कस्तो साह्रो गर्मी भएको है आज त गर्मी भयो भनेर दुई तिनचोटि पनि धारामा जाँदै मुख धुँदै आउँदै गर्छ स्कुलमा नि यस्तै गर्मी हुन्छ स्कुलमा नि यस्तै गर्मी हुन्छ स्कुलमा त खेल्न पाएन भएर गर्मी थाहा हुँदैन होला नि है फिल हुँदैन हुँदैन खेल्दैन ए यस्तो फ्यान त चलाएको छ लेभल टूमा लगाएको हजुर फ्यान पनि अरू बेला त हामीले वानमा पनि लगाएर बसिराखेको हुन्थ्यो दिउँसो पनि आज त लेभल टूमा छ त्यही पनि कस्तो गर्मी पक्कै पक्कै
बल्ल यत्रो राति भएपछि भिडियो एडिटिङ गर्न आएको छु. मैले चाहिँ राम्रो भिडियो खिच्न सकिनँ, एकदम सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ. किनभने चाहिँ आज चाहिँ मलाई एकदम लो अनि त्यसपछि बिरामी भएको भएको जस्तो फिल भयो साथीहरू. यति पुरै भाग दुखेछ है, अनि गर्मी पनि एकदम साह्रो गर्मी छ कि. आज चाहिँ यो वर्षको गर्मी चाहिँ सुरु भएको जस्तो छ, गर्मी चर्किनलाई चाहिँ बढ्न सुरु भएको जस्तो छ. हावा पनि चलेकै छैन, एकदम साह्रै गर्मी भएको छ छोरी छोरीले पनि साथीहरू. आजको दिन चाहिँ छोड्नु प्लस मलाई चाहिँ बिरामी हुन्छ कि जस्तो भइरहेको छ कि. यस्तो टाउको धुएर प्लिक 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 हिजो बेलुकादेखिबाट भएको त्यस्तो अहिलेसम्म त निकै भएकै छैन. मैले चाहिँ दबाई खाएन, अब हेरौँ अहिले एकछिन बेलुका सुत्ने बेलासम्म, एकछिनपछि सुत्ने बेलासम्म निको भएन भने चाहिँ म चाहिँ दबाई खाएर सुतिदिन्छु. अनि त्यही हो साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद. आजको भिडियो चाहिँ त्यस्तो अरू बेलाको भन्दाखेरि पनि झन् केही देखाउन चाहिँ योग्य भएन म चाहिँ. त्यसको लागि सरी मैले भन्छु कि. अनि आजलाई चाहिँ भिडियो यति नै भन्छु म है. अर्को भिडियो अब आउने अर्को नयाँ भिडियोमा फेरि भेटौँला साथीहरू. त्यसको लागि चाहिँ वेट गर्नुहोला. अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. अनि भिडियोलाई मन परेको छ भने लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला. दादा साथीहरू अर्को भिडियोमा फेरि भेटौँला. अघि नै भनिसकेँ तपाईँसम्मको लागि स्वस्थ व्यस्त अनि हाँसी खुसी रहनुहोला. सी यु, बाई बाई.